nepalnews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले सर्वोच्च अदालतद्वारा संविधान सभाको म्याद थप गर्न नमिल्ने आदेश, कांग्रेस एमालेद्वारा स्वागत, माओवादीद्वारा अदालतले राजनीति गर्न खोजेको आरोप शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। म्याद थप्न मिल्दैन सर्वोच्च अदालत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सर्वोच्च अदालतले संविधान सभाको म्याद नथप्न सरकार र सभामुखका नाममा बिहीबार अन्तरिम आदेश जारी गरेको छ। आदेश अनुसार संविधान जारी गरे या नगरे पनि जेठ 14 पछि संविधान सभा स्वत भङ्ग हुनेछ। सरकारले संविधान सभाको म्याद 3 महिना थप्न व्यवस्थापिका संसदमा दर्ता गरेको प्रस्ताव रिट परेको भोलिपल्टै प्रधान न्यायाधीश खिलराज रेग्मीको एकल इजलासले यस्तो अन्तरिम आदेश दिएको हो। सर्वोच्चले पहिले गरेको आदेश अनुसार संविधान सभाको आयु जेठ 14 सम्मका लागि मात्र भएकाले म्याद थप्न नपाइने निष्कर्षमा रेग्मीको इजलासमा पुगेको हो। रेग्मी सहितको सर्वोच्चका वरिष्ठतम 5 न्यायाधीशहरूको विशेष इजलासले गत मङ्सिर 9 गते संविधान सभालाई 3 विकल्प दिएको थियो। उक्त आदेशमा जेठ 14 भित्र संविधान जारी नभए अन्तरिम संविधानको धारा 157 अनुसार जनमत संग्रह, धारा 63 बमोजिम अर्को संविधान सभाको निर्वाचन गर्ने वा उपयुक्त प्रबन्ध मिलाउन भनिएको थियो। अदालतको पूर्ववर्ती फैसला र आदेशको कुनै ख्यालै नगरी म्याद थपको प्रस्ताव दर्ता गराएकोमा अदालतले असन्तुष्टि व्यक्त गरेको छ। कांग्रेस एमाले भन्छन् अन्तिम विकल्प रूपान्तरित संसद शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभाको म्याद थप्न नमिल्ने सर्वोच्च अदालतको आदेशपछि अब सहमति भइसकेका विषयलाई संविधानको रूपमा जारी गरी बाँकी विषय रूपान्तरित संसदलाई छोड्ने विकल्प मात्र बाँकी रहेको कांग्रेस एमाले जनाएका छन्। उनीहरूले म्याद थप्न नमिल्ने सर्वोच्चको आदेशको स्वागत गर्दै नयाँ परिस्थितिमा रूपान्तरित संसदलाई जिम्मा लगाउने गरी संविधान जारी गर्ने सहमति बनाउन अन्य दलहरूसँग आग्रह गरेका छन्। सर्वोच्चले राजनीतिक विषयमा हातेहालो माओवादी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीलाई साथ दिने म्याद शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सर्वोच्च अदालतले प्रधानमन्त्री र कानुन मन्त्रीलाई लिखित जवाबसहित हाजिर हुन आदेश दिएको छ। सर्वोच्चले संविधान सभाको म्याद थप्ने प्रस्ताव ल्याएर अदालतको अवहेलना गरेको ठहर गरेको छ। म्याद नथप्नु भन्ने विशेष इजलासको आदेशलाई व्यवस्था गर्दै म्याद थप्ने प्रस्ताव अगाडि बढाएको भन्दै न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले प्रधानमन्त्री बाबुराम भट्टराई र कानुन मन्त्री कृष्ण सिटौलालाई सजाय किन नदिने भन्ने प्रश्न सोधेको छ। यसअघि सर्वोच्च अदालतले थपिएको म्यादलाई अन्तिम भनेको थियो, तर मन्त्री परिषदको निर्णयपछि संविधान सभाको म्याद थप्ने गरी कानुन मन्त्री कृष्ण सिटौलाको निर्देशनमा संसद सचिवालयमा विधेयक दर्ता भएको थियो। सोही पत्रिकाले अब सहमति नभए सङ्कट, माधव नेपालले मागे प्रचण्डसँग क्षमा याचना, विपन्नका लागि कर्मचारीबाट वार्षिक 100 सङ्कलनको तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुदूरपश्चिम फेरि बन्द, रिक्सा र ठेला गाडा पनि ठप्प शीर्षकको समाचारमा नागरिक लेख्छ, एक साता अघि 21 दिने आम हडताल सरकारसँग सहमतिमा तोडेको अखण्ड सुदूरपश्चिम पक्षधरले बिहीबारदेखि फेरि आम हडताल घोषणा गरेका छन्। जेठ 14 सम्म घोषित आम हडताल आवश्यक परे लम्ब्याउने आन्दोलनकारीले चेतावनी दिएका थिए। आदिवासी जनजाति र थारू समुदायसँग सहमति गर्दा सरकारले अखण्ड सुदूरपश्चिम पक्षधरसँग भएको सहमति तोडेको भन्दै उनीहरू फेरि आन्दोलन थालेका हुन्। अखण्ड सुदूरपश्चिम पक्षधरले 21 दिनमा आम हडताल फिर्ता लिए पनि थरुवाड स्वायत्त प्रदेश माग्दै आम हडताल गरिरहेका थारू आन्दोलनकारीले बुधबार मात्र सरकारसँग 10 बुँदे सहमति गरी बन्द फिर्ता लिएका थिए। बिहीबारबाट फेरि हडताल थालिँदा 28 दिनदेखिको यस क्षेत्रको जनजीवन थप अस्तव्यस्त बनेको छ। 14 भित्रै संविधान ल्याऊ राष्ट्रपति शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले जेठ 14 गते भित्र नयाँ संविधान ल्याउने गरी आवश्यक परिश्रम गर्न संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई ध्यानआकर्षण गराउनु भएको छ। राजधानीमा बिहीबार आयोजित कार्यक्रममा राष्ट्रपति डाक्टर यादवले जेठ 14 गते भित्रै संविधान आओस् भन्ने जनताको चाहना भएको बताउनु भएको छ। राष्ट्रपति यादवले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि नयाँ संविधान यही जेठ 14 भित्रमा आओस् र शान्ति स्थापना होस् भन्ने जनताको चाहना छ।
यस्तै पनि आमा विष खुवाएर 2 सन्तानको हत्यापछि आत्महत्याको प्रयास अर्को समाचारमा सोही पत्रिका लेख्छ। चाउचाउमा विष हालेर 2 छोराछोरी सहित आमाले आत्महत्याको प्रयास गरेपछि कैलालीको धनगढीमा 2 छोराछोरीको मृत्यु भएको छ। धनगढी नगरपालिका 3 मिलनचोक बस्ने 9 वर्षीय श्रद्धा नेउपाने र 1.5 वर्षीय श्रद्धे नेउपानेको आफ्नै आमाले विष खुवाउँदा मृत्यु भएको हो। 24 वर्षीय राधिका नेउपानेले चाउचाउमा विष मिसाएर 2 सन्तानसहित आत्महत्याको प्रयास गरेकी हुन्। राधिकाले बुधबार बेलुकी घरमा चाउचाउ पकाई त्यसमा सल्फास नामक विषादी मिसाएर छोराछोरीलाई खुवाउनुका साथै आफूले समेत खाएकी थिइन्। विष खाएपछि सिकिस्त बिरामी श्रद्धा र श्रद्धेको नेपालगञ्ज स्थित मेडिकल शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। कांग्रेस सरकारबाट फिर्ता शीर्षकको समाचारमा गोरखापत्र लेख्छ। नेपाली कांग्रेसले डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरूलाई औपचारिक रूपमा फिर्ता बोलाउने निर्णय गरेको छ। यसका साथै पार्टीले संविधान सभाको म्याद थप गर्न नहुने सर्वोच्च अदालतको बिहीबारको फैसलाको स्वागत पनि गरेको छ। पार्टी सभापति सुशील कोइरालाको अध्यक्षतामा सानेपा स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। उपप्रधानमन्त्री सिटौलाद्वारा राजीनामा अर्को समाचारमा सोही पत्रिकाले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका उपप्रधानमन्त्री एवं कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले बिहीबार पदबाट राजीनामा दिनुभएको छ। उहाँले उपप्रधानमन्त्री पदबाट दिनुभएको राजीनामा पत्र नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई बुझाउनु भएको हो। सर्वोच्च अदालतको आदेश विपरीत सरकारले संविधान सभाको समय अवधि बढाउन अन्तरिम संविधान संशोधनका लागि विधेयक दर्ता गराएको भन्दै उपप्रधानमन्त्री सिटौलाले राजीनामा दिनुभएको बताइएको छ। सोही पत्रिकाले माओवादी बैठक प्रधानमन्त्रीको राजीनामा संविधान तयार भएपछि मात्र जेठ 14 भित्र संविधान जारी गर्नुपर्ने मधेसी मोर्चाको भनाई, बन्दको निशानामा सञ्चार क्षेत्र सरकारले क्षतिपूर्ति दिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालमा मानव अधिकारको अवस्था नाजुक एमनेस्टी इन्टरनेसनल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। एमनेस्टी इन्टरनेसनल एआईले नेपालको मानव अधिकारको अवस्था नाजुक रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। एआईले सन् 2011 को मानव अधिकार अवस्था चित्रण गरेर तयार पारेको प्रतिवेदनको 250औं पृष्ठमा नेपालको मानव अधिकार अवस्था नाजुक रहेको उल्लेख छ। विश्वका 155 मुलुकमा बिहीबार एकैसाथ सार्वजनिक गरिएको उक्त प्रतिवेदनमा नेपाल सरकारले मानव अधिकार हननका दोषी किटान हुँदा पनि कारबाही गर्न नसकेको लेखिएको छ। यसैगरी गम्भीर फौजदारी अभियोग लागेका र मानवाधिकार उल्लङ्घनका दोषी विरुद्ध चलाइएका मुद्दा फिर्ता लिने निर्णय गरेर नेपालका राजनीतिक दलहरूले न्यायमा प्रभाव पारेको प्रतिवेदनमा उल्लेख छ। हिरासतमा यातना दिने क्रम पनि बढेको प्रतिवेदनमा जनाइएको छ। राजनीतिक संरक्षणका कारण दण्डहीनता वृद्धि भएको प्रतिवेदनमा खुलाइएको छ। विशेष गरी माओवादी सभासद अग्नि सापकोटा र बालकृष्ण ढुङ्गेलका विषयमा अदालतको निर्णयको समेत व्यवस्था भएको उदाहरण प्रतिवेदनमा दिइएको छ। विश्व बैंकले 6 परियोजनाको भुक्तानी रोक्यो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ। विश्व बैंकले लेखा परीक्षण सहितको वित्तीय प्रतिवेदन पेश गर्न ढिलाइ गरेको भन्दै 6 परियोजनाको भुक्तानी रोकिदिएको छ। बैंकले एचआईभी एड्स प्रोजेक्ट, एभियन इन्फ्लुएन्जा नियन्त्रण, वन कार्बन साझेदारी सुविधा, उच्च शिक्षा परियोजना तथा गरिब केन्द्रित माध्यमिक विद्यालय छात्रवृत्ति, सामाजिक सुरक्षा सञ्जाल, सोशल सेफ्टी नेट र सार्वजनिक खरिद अनुगमन कार्यक्रमको भुक्तानी रोकेको हो। यी परियोजना स्वास्थ्य, शिक्षा, वन, स्थानीय विकास मन्त्रालय र सार्वजनिक खरिद अनुगमन कार्यालयसँग सम्बन्धित छन्। सोही पत्रिकाले लोडसेडिङ घट्यो दैनिक 8 घण्टा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.